नमस्ते, सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। म एनबी थापा, र आजको भिडियोमा पनि तपाईँहरूलाई मार्केटको समरी र टेक्निकल पाटो लिएर सँगै उपस्थित भइसकेको छु। आज बजार यदि हेर्नुहुन्छ भने 15.46 अङ्कले बढेर बन्द भएको छ र 2119.69 बिन्दुमा पुगेको छ। कारोबार रकम हेर्नुहुन्छ भने 6,48 करोड कारोबार रकम हामी देख्न सक्छौँ। मार्केट खुले सँगसँगै केही माथि पुगेको थियो, 2128 को लेभलसम्म पुगेको थियो र दिनभरि जसो अलिकति कन्सोलिडेसन भएर लो पनि बनाएको थियो। लो चाहिँ 2106 को लेभलसम्म बनाएको थियो भने त्यस पछाडि लगभग 1 बजे पछाडि फेरि मार्केटले एउटा मोमेन्टम लियो र मार्केट अन्तिम अवस्थामा 15 अङ्कले बढेरै बन्द भएको छ भन्ने कुरा देखिन्छ। यति बेलासम्मको यदि अवस्था हेर्नुहुन्छ भने बजारमा 148 कम्पनीले कमाएका छन् भने 93 कम्पनीले गुमाएको छन्, 6 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने यो बेलामा टप गेनरको कुरा गर्नुहुन्छ भने चाहिँ AKJCL 10% र समाजले 9.23% कमाएको छ भने ACL BSLले 7.33% कमाएको छ। त्यसै गरी टप लुजरमा यदि हेर्नुहुन्छ भने MKJC 9.37 र आज 148 कम्पनीले कमाएका छन् भने 93 कम्पनीले गुमाएको छ, 6 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ तपाईँहरूले। र सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनलाई हेर्दाखेरि ब्याङ्किङ सब इन्डेक्स 0.48% कमाएको छ भने आज सबैभन्दा अगाडि डेभलपमेन्ट ब्याङ्क हिजो पनि बढेको थियो, आज पनि बढेको छ, 3.43% कमाएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर भन्ने कुरा देखाएको छ। त्यसै गरी अरू सेक्टरहरूमा फाइनेन्स केही प्रफिट बुकिङ देख्न सकिन्छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि प्रफिट बुकिङ देख्न सकिन्छ, बाँकी सबै सेक्टरहरूले केही न केही मात्रामा कमाएका छन् भन्ने कुरा देखिन्छ है। त डेभलपमेन्ट ब्याङ्कको बारेमा पनि हामी जानकारी गराउनेछु भिडियोको दौरानमा। र यदि तपाईँले हाम्रो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन् नम्र अनुरोध गर्दै, शेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त अब कुरा गरौँ नेप्सेको चार्टको। आजको चार्टको कुरा गर्नुहुन्छ भने बजारलाई यहाँनिरबाट हामी हेर्न सक्छौँ। बजारको अवस्थाबारे तपाईँहरूलाई देखाउन चाहन्छु मैले। बजार अस्तिदेखिको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारले एउटा माथि माथि बसेर भोल्युमसहित कारोबार र रकमसहित माथि आएर बन्द हुन कोसिस गरिरहेको छ। अस्ति जुन राजनीतिक घटनाक्रम परिवर्तन हुने आशामा मार्केटले केही लेभलमा सर्किट लेभलमा कारोबार गर्यो र दोस्रो सर्किट पछाडि केही लेभलमा सेचुरेसन भएर तल बस्ने कोसिस गर्यो। तथापि योभन्दा अगाडिको लो 2031 को लेभल पछाडि माथि नै बसिरहेको छ भन्ने कुरा देखिन्छ र यसरी माथि नै बसिरहँदा त्यसपछिका दिनहरूमा माथि माथि नै बस्ने कोसिस गरिरहेको छ। त्यो चाहिँ माथि सस्टेन हुन खोज्नु चाहिँ हाम्रो लागि पोजिटिभ हो, त्यसमा पनि विथ भोल्युम माथि जानुलाई एकदमै राम्रो मान्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यहाँनिरबाट यदि हेर्नुहुन्छ भने हामीले फिबोनाचीको लेभलहरू तानेका छौँ, फिबोनाचीको लेभलहरूबाट के देख्न सकिन्छ भन्ने बारेमा हामी बारम्बार चर्चा गरिरहेको छौँ। फिबोनाचीको यो जुन हाइट छ 2215 को हाइट, त्यहाँनिरबाट तान्ने हो भने जुन 0.23 को लेभल छ त्यो 23 को लेभललाई ब्रेक गर्ने कोसिस गर्दैछ भन्ने कुरा देखिन्छ। अब यदि यो 23 को लेभललाई माथि ब्रेक गरेर सस्टेन हुन सक्यो भने त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो पाटो हो भन्ने कुरा बुझिन्छ। यो जसरी डबल बटम बनाएर माथि जान कोसिस गरिएको छ भन्ने कुरा देखिन्छ, यसले चाहिँ केही राम्रो पोजिटिभ सङ्केतहरू दिन सक्छ भन्ने कुरा देखिन्छ। त्यसमा अरू इन्डिकेटरहरूले पनि राम्रो साथ दिन सक्छन् भन्ने कुरा बुझिन्छ है। त जुलाई महिनाको पिभोटबाट पनि हामीले थाहा पाउन सक्छौँ कि पिभोटभन्दा माथि आइसकेको छ बजार भनेर, त्यसले पनि एउटा समग्र बजारलाई राम्रो सेन्टिमेन्टतर्फ दोहोऱ्याउन खोज्दैछ भन्ने कुरा देखिन्छ। अब बिस्तारै इन्डिकेटरहरूको बारेमा कुरा गर्दैछौँ। इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला हामी मुभिङ एभरेजको पाटोबाट हेर्छौँ। मुभिङ एभरेजबाट यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि मार्केट गइसकेको छ भन्ने कुरा देखिन्छ, त्यो पोजिटिभ पाटोबाट छ। त्यसै गरी आरएसआईबाट हेर्दाखेरि पनि आरएसआईबाट माथि गइसकेको छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा फ्रेस पोजिटिभ क्रसओभर हामी देख्न सक्छौँ, त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो भन्ने कुरा बुझिन्छ। भने अर्कोतर्फ इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने जुन सुपर ट्रेन्ड हामीसँग पोजिटिभ भइसकेको अवस्थामा छ भने स्टोकास्टिक आरएसआई लगातार माथितिर गइरहेको छ भन्ने कुरा देखाउँछ। त्यसै गरी अर्कोतर्फ यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा माथि गइसकेको छ भन्ने कुरा देखाउँछ, त्यो क्लाउडभन्दा माथि जानुलाई पनि हामीले पोजिटिभ पाटोबाट हेर्नुपर्ने हुन्छ। र जुन
क्रसओभर छ, त्यो क्रसओभर चाहिँ आइसकेको अवस्था छैन कन्भर्जन लाइन र बेस लाइन बिचको भन्ने बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो क्रसओभर आइसकेपछि अझ मार्केटको राम्रो सेन्टिमेन्ट देख्न सकिन्छ भने बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा आज रेसिस्टेन्ट लिएको छ, अप्पर ब्यान्डलाई लगातार ब्रेक गर्न थाले पछाडि मार्केटले राम्रो बााउन्स लिन सक्छ र 22 लेभल ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट अब चाहिँ केही हदसम्म आशा गर्ने ठाउँ चाहिँ देखाएको छ भन्ने कुरा चाहिँ नेप्सेले देखाएको छ। भनेपछि ओभरअल मार्केट र मार्केट सेन्टिमेन्ट विथ भोल्युम चाहिँ एकदमै राम्रो छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ बाटोबाट सोच्नुपर्ने हुन्छ भन्ने कुरा देखिन्छ है त। अब कुरा गरौँ मार्केटको सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आजको सेक्टरमा मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरको बारेमा चर्चा गर्नेछु, के छ त डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भनेर। त्योभन्दा पहिला यदि हेर्नुहुन्छ भने आवर्ली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने राम्रो लेभलमा सेचुरेसन भएर बसिरहेको छ भन्ने कुरा देखिन्छ, त्यसलाई पनि पोजिटिभली नै लिनुपर्ने हुन्छ है त। र यदि तपाईँ इन्डिकेटरहरू लगाएर कसरी मार्केटमा ट्रेड गर्न सकिन्छ भन्ने जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो ट्रेनिङ सेसनमा जोइन हुन सक्नुहुन्छ, बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ जुन फिजिकल पनि हुन्छ र अनलाइन पनि हुन्छ, त्यसमा जोइन हुन सक्नुहुन्छ भने तपाईँले आफूसँग भएको स्टकको एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ है त। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गरौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त अवस्था भनेर हामी हेर्छौँ, किन भन्दा हिजो पनि बढेको थियो आज पनि बढेको छ र यसरी बढ्दाखेरि कुन लेभलमा छ त भनेर हामी हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्नु हुन्छ भने योभन्दा अगाडि कास अवस्थाहरूलाई हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको अवस्था भनेको मार्केटको अवस्थालाई यदि हेर्नुहुन्छ भने अहिलेसम्म यो एरियामा पुग्नु भनेको एउटा लेभलमा ब्रेकआउट छ भन्ने कुरा देखिन्छ है त। यहाँ आज पुगेको छ भने यो चाहिँ एउटा ब्रेकआउट हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ, किन भन्दा लामो समयदेखि यो एरियालाई ब्रेक गर्न सकेको थिएन। ब्रेक गर्न नसकेको एरिया भनेको लगभग यो एरिया हो, यो एरियालाई ब्रेक गर्न सकिरहेको अवस्था थिएन र त्यो एरियालाई ब्रेक गरेर माथि गइरहँदाखेरि अबको स्विङ हाईको कुरा गर्नुहुन्छ भने एउटा यो एरिया हुनसक्छ जुन 47-65 हुनसक्छ र त्यसभन्दा माथिको स्विङ हाई भनेको 5300 अलिकति स्ट्रङ रेसिस्टेन्ट हुनसक्छ, त्यो आधारमा 5300 एउटा हाइट चाहिँ देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। ब्रेकआउटमा यदि हेर्नुहुन्छ भने विथ भोल्युम, भोल्युमलाई हामीले वाच गर्नुपर्ने हुन्छ, यो भोल्युम आएको छ डेभलपमेन्ट ब्याङ्कमा, जुन भोल्युम भनेको धेरै अगाडि नै आएको थियो, अहिले भन्दा पनि अगाडि यो चाहिँ लगभग मार्केट 3200 हुँदातिरको भोल्युम आसपासमा मार्केट छ भन्ने कुरा देखिन्छ। जस्तो यहाँनिर आउँदाखेरि भनेको लगभग 2021 अक्टोबर महिनातिरको भोल्युम चाहिँ अहिले आइरहेको छ, त्यो एकदमै एप्रिसिएटेड छ भन्ने कुरा चाहिँ देखिन्छ है त यहाँनिरबाट हेर्दाखेरि। इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने लगातार अप्पर ब्यान्डलाई ब्रेक गर्दै मासतिर गइरहेको छ भन्ने कुरा देखिन्छ, सुपर ट्रेन्ड पोजिटिभ छ, त्यसै गरी इचिमोको क्लाउडबाट राम्रो सेन्टिमेन्ट चाहिँ क्रिएट भएको देख्न सकिन्छ। भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने आरएसआईबाट हामी हेर्न सक्छौँ, आरएसआईबाट यदि हेर्नुहुन्छ भने आरएसआई मास्तिर गइसकेको छ, पुरानो हाईलाई ब्रेक गरेको छ आरएसआईले, त्यो राम्रो पाटो हो। एमएसिडीमा फ्रेस क्रसओभर छ भन्ने कुरा देखिन्छ भने मुभिङ एभरेजबाट मुभिङ एभरेज माथि गइसकेको छ। भनेपछि ओभरअल सेक्टर यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हामीले अहिलेको रूपमा स्ट्रङ सेक्टरको रूपमा हेर्न सकिन्छ। यहाँनिर मैले फाइनेन्स सेक्टरको पनि केही जानकारी गराउनु पर्दा, फाइनेन्स सेक्टरको यही पोजिसनमा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर धेरै माथि गइसकेको सेक्टर छ, लगभग यो एरिया जुन छ, यो एरिया जुन रेसिस्टेन्ट एरिया थियो त्यो रेसिस्टेन्ट एरिया आसपास चाहिँ फाइनेन्स सेक्टर छ भन्ने कुरा देखिन्छ। र फाइनेन्स सेक्टरमा पनि हेर्नुहुन्छ भने जुन बुलिस 2021 अगस्त महिनामा थियो 3200 लेभल, त्यो बेला हुँदाखेरिको लेभल भनेको 3258 लेभल हो फाइनेन्स सेक्टरमा, र त्योभन्दा एक स्टेप तल मात्रै अहिले फाइनेन्स सेक्टर छ भनेपछि लगभग लगभग 3200 हाइटमा पुगिसकेको छ फाइनेन्स सेक्टर भन्ने कुरा देखिन्छ। र बुलिस सेन्टिमेन्टको कुरा गर्नुपर्दा अहिले ओभरअल नेप्से बुलिस नरहे पनि सेक्टर वाइज योभन्दा अगाडि हामीले होटल सेक्टर
होटल सेक्टर लगातार बुलिस सेक्टर थियो भन्ने कुरा बिर्सन हुँदैन, त्यस पछाडि हाइड्रो पावर सेक्टर पनि बुलिस सेन्टिमेन्टमा पुगिसकेको अवस्था थियो भने पछिल्लो चरणमा फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ अगाडि बढ्नु खोजेको छ भन्ने कुरा देखिन्छ। त्यो आधारमा नेप्से बुलिस नभए पनि सेक्टर वाइज हामी बुलिस छौँ भन्ने बारेमा चाहिँ दुविधा छैन भन्ने कुरा चाहिँ अब देखाइरहेको छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने केही बेला हामीले धैर्य गर्दै मार्केटमा इन्ट्री गर्दै गर्न सक्यौँ भने अवश्य पनि बुलिस सेन्टिमेन्टमा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। है त आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु, अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।